प्रिय साथीहरु नमस्कार। मान्छेको जीवन दर्शन मान्छेलाई प्रश्न र समस्याले जहिले पनि गचगचाई राखेको हुन्छ। बिहान सबेरै उठेर बेलुका चाँडै सुत्ने, फेरि बिहान सबेरै उठ्ने मात्रै मान्छेको जीवन दर्शन होइन। मान्छेले आफ्नो जीवन पद्धति दिनचर्यालाई सामाजिक गतिविधिसँग जोड्न, समाजमा प्रतिस्पर्धासँग आफूलाई जोड्न र त्यो प्रतिस्पर्धाबाट नतिजा निकाल्न एउटा परिवारबाट अर्को घर हुँदै एउटा समाज अनि अर्को समाज र परको समाज हुँदै धेरैवटा समाजको सञ्जाल नेटवर्कबाट मान्छेले आफूलाई समाजको गतिविधि मा उभ्याएको हुन्छ, प्रतिस्पर्धामा उभ्याएको हुन्छ। त्यो प्रतिस्पर्धाबाट नतिजा निकाल्न भ्याइ नभ्याइ उकाली ओराली भन्ज्याङ चौतारीहरू गरिराखेको हुन्छ। यो गतिविधि राजनीतिक गतिविधि, सामाजिक गतिविधि, आर्थिक गतिविधि, मानवको दिनचर्याबाट सिर्जना हुने प्रारम्भ हुने गतिविधि, यी सबै प्रतिस्पर्धामा आउने गतिविधिहरू हुन्। राजनीतिक गतिविधिहरू भइराखेको छ, बहुदलीय व्यवस्था, संघीयता, गणतन्त्रलाई समृद्धशाली दिशातर्फ लगियो भने आर्थिक गतिविधिमा त्यसको प्रभाव पर्छ। आर्थिक गतिविधिलाई वैज्ञानिक दृष्टिकोणबाट लग्यो भने राजनीतिक स्थायित्वको प्रभाव पर्छ। आर्थिक गतिविधि र राजनीतिक स्थायित्व समृद्धिले समाजमा एउटा दृढ विश्वास सहितको गतिविधि, समाजमा सकारात्मक सन्देश, समाजले लिने गति र त्यो समाजका हरेक सदस्यहरूले आफूलाई वैयक्तिक स्वतन्त्रता प्रयोग गर्दै राजनीतिक गतिविधिमा सहभागी हुने, सामाजिक आर्थिक गतिविधिमा सहभागी हुने र आफूलाई राजनीतिक रूपमा प्रतिष्ठित तहसम्म लैजाने कर्म गर्छन्, त्यो एउटा प्रतिस्पर्धाको पाटो भयो। त्यस्तै आर्थिक गतिविधिमा उद्योग स्थापना गर्ने, उद्योगबाट प्राप्त रोजगारको प्रयोग गर्ने उद्योगहरूको पनि आफ्नै प्रतिस्पर्धा छ। त्यो उद्योगीहरूको प्रतिस्पर्धामा कसले देशलाई सबैभन्दा बढ्ता राजस्व बुझाउने, कसले सबैभन्दा बढ्ता, कुन उद्योगले सबैभन्दा बढ्ता निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने, यो एउटा प्रतिस्पर्धा छ। राजनीतिक स्थायित्व र मर्यादा उच्चपद, आर्थिक स्थायित्व र मर्यादा र उच्चपद भएका मान्छेले सामाजिक रूपमा पनि एउटा स्थिर स्थायित्व र प्रतिष्ठित जीवन जिउन सक्छ, सबल जीवन जिउन सक्छ। त्यसकारण सामाजिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा प्रतिष्ठित बन्न, आफ्नो समाजमा, आफ्नो राष्ट्रमा वा छिमेकी राष्ट्रमा भएको राजनीतिक स्थायित्वको प्रभावले पनि ठूलो भूमिका खेल्छ। छिमेकहरूमा भएको बौद्धिकताले अर्को छिमेकीलाई दिने शिक्षा, सद्भाव, सहयोगले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसकारण
अन्तर्राष्ट्रिय सम्बन्ध पनि बलियो हुन जरुरी छ। सामाजिक गतिविधि मात्रै बलियोले हुँदैन, आर्थिक गतिविधिले मात्रै बलियो हुँदैन, राजनीतिक गतिविधिले मात्रै बलियो हुँदैन। जसरी रसा र युक्रेन बीच अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास, सद्भाव र मित्रताको कमजोर भएको कारण त्यहाँ युद्ध भयो, एक आपसमा आक्रमण भयो, त्यो आक्रमणले विश्वभरि आर्थिक गतिविधिमा मन्दी ल्याएको छ। हेर्नुहोस्, छिमेक गतिलो भएन, छिमेकीसँग गतिलो सम्बन्ध रहेन भने नकारात्मक असर, त्यसले ल्याउने आर्थिक मन्दी, त्यसले ल्याउने राजनीतिक अस्थिरता, एउटा व्यक्तिको जिन्दगीदेखि राष्ट्रको जीवनमा पनि पर्छ। त्यसकारण एउटा व्यक्तिले आफ्नो परिवारबाट, आफ्नो घरबाट बाहिर निक्लिँदा आफैसँग प्रतिस्पर्धा गर्छ, आफैसँग प्रतिस्पर्धी मान्छेले पल्लो घरको साथीभाइसँग प्रतिस्पर्धा गरिराखेको हुन्छ, ती दुईजनाले नै पल्लो समाजसँग प्रतिस्पर्धा गरिराखेको हुन्छ, ती दुईजनाले पल्लो जिल्ला, पल्लो प्रदेश हुँदै राष्ट्रिय स्तरमा प्रतिस्पर्धा स्थापित हुन्छ र उसले अन्तर्राष्ट्रिय तहमा पनि प्रतिस्पर्धा गरिराखेको हुन्छ। त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ एउटा व्यक्तिको पनि असल रहन जरुरी छ, जसरी समाजमा मिलेर बाँच्नु पर्छ त्यस्तै अन्तर्राष्ट्रिय समुदायसँग एउटा राष्ट्रले गर्ने व्यवहार वा एसियन राष्ट्रहरूले अमेरिकन राष्ट्रहरूसँग वा उत्तर अमेरिकाले दक्षिण अमेरिकासँग वा एसियन मुलुकहरूले अन्य मुलुकहरूसँग गर्ने व्यवहार, युरोपियन मुलुकहरूसँग गर्ने व्यवहार, दूरी जतिसुकै टाढा किन नहोस् सम्बन्ध सम्मधुर र राम्रो हुन जरुरी छ। यो बहसको मुख्य तात्पर्य के हो भन्दाखेरि, छिमेकीसँग राम्रो सम्बन्ध रह्यो भने राजनीतिक सद्भाव, सामाजिक सद्भाव, आर्थिक सद्भाव मा सफलता हुन्छ। चाहे एउटा गाउँको मानिस किन नहोस्, चाहे एउटा जिल्ला वा देशको मान्छे किन नहोस्, हाम्रो पनि उत्तरी छिमेकी चाइना र दक्षिणी छिमेकी भारतसँग राम्रो सम्बन्ध भएन भने हाम्रो आर्थिक समृद्धिमा, राजनीतिक स्थायित्वमा असर पर्छ। भारतद्वारा लगाइएको नाकाबन्दीका कारण नेपालीले भोग्नु परेको दुःख, चीनद्वारा सीमा बन्द छ त्यसकारण भएको दुःखले नेपालीले मात्रै दुःख पाएको छैन, चीनले पनि दुःख पाएकै छ, भारतले पनि दुःख पाएकै छ। त्यसकारण छिमेकीहरू बीचमा मैत्रीय सम्बन्ध स्थापित हुन जरुरी छ, राम्रो सम्बन्ध हुन जरुरी छ। इतिहासतिर फर्केर हेऱ्यौँ भने दुई ढुङ्गा बीचको तरुल, उत्तरको पत्थर, दक्षिणको नि पत्थर, दुई पत्थर बीचमा आलु, सायद आलु पर राष्ट्र सम्बन्ध कुहिएर जान पनि सक्ने भयो यो आलु, वा छिमेकीहरूले जति चोइट्याएर खाए पनि भयो, तरकारी बनाएर खाए पनि, जे पनि खाए पनि भयो, इतिहास बिग्रिएपछि वर्तमान बिग्रिन्छ साथीहरू, वर्तमान बिग्रिराखेको छ भने भविष्य पनि बिग्रिराखेको हुन्छ। त्यसकारण हाम्रो दृष्टिकोण बृहत बन्नुपर्छ, बृहत दृष्टिकोण भएपछि मात्रै इतिहासलाई सच्याउँदै, संशोधन हाल्दै वर्तमानलाई समृद्ध यात्रामा, वर्तमानलाई गौरवशाली बनाउने र त्यो ओजस्वी हुने इतिहाससम्म जाने लक्ष्य चाहिँ हामी सबैमा हुन जरुरी छ। हामीले आफै कस्तो छ भन्ने दृष्टिकोण मात्रै नबनाउने, आफू छिमेकीहरूको अगाडि कस्तो छ भन्ने दृष्टिकोण मात्रै नबनाउने, आफू वा यो देश छिमेकी मुलुकहरूसँग कस्तो व्यक्तित्व लिएर उभिएको छ, जनताले कस्तो सेवा सुविधा डेलिभरी पाएको छ, आज हामी अन्तर्राष्ट्रिय समुदायका अगाडि राजनीतिक नेताहरू, सामाजिक आर्थिक क्षेत्रका नेताहरू, शिक्षा क्षेत्रका बौद्धिक विद्वानहरू,
विभिन्न अध्ययन अनुसन्धान कर्ममा लागेका व्यक्तित्वहरू निराश छन्, युवाहरू निराश छन्, विदेशतिर पलायन भइराखेका छन्, निराश छन् जनता भनेर धेरै बोलेका व्यक्त गरेको पाइयो। किन निराश भयो हामी त्यसको कारण खोजेनौ? विकासमा यहाँका युवा वर्गलाई, विकासमा यहाँका जनतालाई सहभागी गराएनौ भने त्यो निराश अवस्था पैदा हुन्छ। यहाँका युवाहरूलाई, शिक्षित वर्गहरूलाई, दक्ष जनशक्तिलाई विकासको मूलधारमा विकासलाई लिने र विकासलाई हातमा हात, काँधमा काँध र साथमा साथ दिएर आफू पनि त्यसको साझेदार हो भन्ने महसुस जब हामी गराउँदैनौँ, जबसम्म विकासको मूल प्रवाहमा हरेक उपभोक्ता समितिमा युवाहरूको सहभागिता हुँदैन, महिलाको सहभागिता हुँदैन, विकासीय उपभोक्ता समिति जहाँ विकासको गतिविधिहरू हुन्छ, खालि सरकारी कर्मचारी र राजनीतिक कार्यकर्ताको मिलोमत मात्रै हुने, समाजमा रहेका युवा, समाजमा रहेका विभिन्न पक्षका जनशक्तिहरू परिचालन नहुनु, यो राज्यमा मेरो दायित्व छ, यो सरकारले म प्रति सर्भिस डेलिभरीको दायित्व छ भन्ने महसुस हुँदैन नि, तबसम्म हाम्रो गतिविधिहरू चाहिँ नैराश्यता र निराश हुन्छ। आज सेयर बजार डाउन छ, हाम्रो आर्थिक गतिविधिहरू डाउन छ। किन डाउन भयो? त्यसको कार्यकारी सम्बन्धहरू खोजिएन, सारा मानिसहरू विदेशिएका छन्, विदेश गएर नेपाली नागरिकता त्यागेकाहरूले पनि फर्जी नागरिकता प्रयोग गर्दै यहाँका सम्पत्ति बेचेर बाहिरिँदैछन्। यसलाई रोक्न जरुरी नदेख्नु, यहाँका सम्पत्तिहरू बाह्य पलायन हुनु, डिजिटल डेमोक्रेसीमा सामाजिक सञ्जाल मार्फत हुने विभिन्न खेलहरू, विभिन्न पक्षहरूमा नेपालीको सहभागिता र नेपाली मुद्रा बाहिरिनु र बाहिरिँदा हामीलाई फाइदा नहुनु, आउँदा हामीलाई फाइदा नहुनु, यो विषयमा निश्चित किसिमको निश्चित फ्रेममा एउटा पोलिसी बनाएर राज्यले फाइदा लिन सकेन भने अझ निराश हुन्छ। यहाँका उद्योग धन्दाहरू, यहाँका कल कारखानाहरू नचल्नु, नक्कली किसानहरू धेरै हुनु, नक्कली उद्योगीहरू धेरै हुनु, सक्कली किसान र सक्कली उद्योगीहरू त फुर्सदै छैन पसिना पुछ्न, धेरै तनावका बीच, धेरै दुःखको बीच अगाडि बढिराखेको हुन्छ। यहाँ सरकारको भूमिका के? यहाँ सरकारले आफ्नो प्रयत्नहरू, आफ्नो प्रयासहरूलाई अगाडि बढाउन नसक्नु चाहिँ सबैभन्दा ठुलो कमजोरी, सबैभन्दा उराठ लाग्दो कमजोरी यहाँ देखिन्छ। त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्ध, गृह प्रशासन, निजामती प्रशासन, न्यायालयमा हुने फैसलाहरूले पनि प्रभाव पारिराखेको हुन्छ। सामाजिक न्यायको सिद्धान्तमा, प्राकृतिक न्यायको सिद्धान्तमा प्रतिकूल भयो, जनताले देख्दाखेरि अदालतमाथि प्रश्न गर्न थाल्छन्, अदालतमाथि विश्वास गर्दैनन् भने, यहाँका दक्ष जनशक्तिहरू बाहिरिनु, विद्वानहरू बाहिरिनु, उद्योगपतिहरू बाहिरिनु, अनि डनहरूले चाहिँ देश बनाउने प्रयत्न गर्यो भने त्यो देश मरुभूमिमा रूपान्तरण हुन्छ। यहाँका बौद्धिक मान्छेहरू अग्रपन्थीमा अध्ययन अनुसन्धान गरेर आएको प्रतिवेदनका आधारमा यहाँका अर्थनीतिहरू बन्यो भने, यहाँका पोलिसीहरू बन्यो भने, कति वर्षमा हाम्रा ठुला ठुला सडकहरूमा फेरि पुनर्विचार गरेर पुनर्निर्माण गर्नुपर्छ, सहरीकरण, सहरी बस्तीहरू कसरी विस्तार गरिनुपर्छ, ती सहरमा बस्ने मान्छेहरू, मध्यमवर्गीय मान्छेहरूले के गरिराखेका छन्, के खाइराखेका छन्। आज सबैभन्दा ठुलो भूमिका सहरमा बस्ने मध्यमवर्गीय बिचौलियाहरूले ठुला राजनीतिक दलहरूप्रति विश्वास नभएको र स्वतन्त्र भनिएका साना दलहरूमा अभिमत जारी गरिएको, जो अस्थिर रहन्छ, जो वैकल्पिक शक्ति बनियो, अर्को निर्वाचनमा त्यो शक्तिको रूपमै देखिँदैन। यहाँ महत्त्वपूर्ण जमिन, सहरहरूमा जमिन चाराना नहुनु, ती चाराने जमिनवालाहरूले सम्पत्तिमा बढ्ता खेलिराखेको, आर्थिक गतिविधिमा बढ्ता खेलिराखेको, आर्थिक पलायन नियन्त्रण नभएको, खालि सरकार सहरका जग्गा मालपोत मार्फत मात्रै
राजो सो उठार हेर्न खोज्यो भने विदेशबाट आउने रेमिटेन्समा मात्रै चल्न खोज्यो भने नकली किसानलाई नकली उद्योगीलाई मात्रै राहत दिने र सक्कलीहरू मरिराख्ने हो भने हामीहरू वास्तवमै अझ अधोगतितिर जाने निश्चित छ। त्यसकारण सामाजिक आर्थिक गतिविधिमा राष्ट्रिय योजना आयोगले खेल्ने भूमिकाहरू, सरकारले खेल्ने भूमिकाहरू, अर्थनीतिमा राष्ट्रिय ब्याङ्कले खेल्ने भूमिकाको कारण आज धेरै मन्दी, राष्ट्र ब्याङ्कले ल्याउने प्रतिवेदनहरूको पनि ठुलो भूमिका छ। एउटा आर्थिक गतिविधिमा सहभागी ब्याङ्क ऋण तिर्न नसक्ने मानिसहरूले नेता र सरकारलाई मार्सी बात खुवाएर प्रभावमा लिएर ब्याङ्कबाट अरबौँ लिने र त्यो ब्याङ्कमा त्यो पैसा फिर्ता नआउने कस्तो दण्डहीन त छ। त्यही दण्डहीनतामा हुर्केका मानिसहरूले राजनीतिक अस्थिरताको लागि ओडारबाट निस्केका मान्छेहरूलाई बोकेर जय जयकार गरिराखेका छ। ओडारमा बसेर ओडारबाट निस्केका जन्तुहरूलाई बोक्नु किन बाध्य भयो त? सायद राजनीतिक नेतृत्व सरकारमा बस्नेहरूले ब्याङ्कमा प्रभाव राखेर गैर कानुनी ढङ्गबाट ऋण प्रवाह गरेको हुन सक्छ। तत्कालीन नेकपाका दुईटा नेता केपी ओली र प्रचण्डलाई मार्सी बात खुवाउनुको रहस्य अहिले उद्घाटन भएको छ। दुर्गा परसाईको 10 अर्बभन्दा बढ्ता ब्याङ्कको ऋण तिर्न नसक्ने परिस्थिति भइसकेपछि उनलाई खेलियो, नेताहरूले अरबौँ कमिसन लिए र आज उनी ऋण तिर्न सक्ने अवस्थामा छैनन्। अनि उनी ओडारमा रहेका बाघ बालुलाई देखाएर सडकमा आएर विभिन्न ऋणमा डुबिएका मान्छेहरूलाई, आर्थिक गतिविधिमा डुबिएका मान्छेहरूलाई सडकमा उतारेर नयाँ राजनीति प्रारम्भ गर्न खोजिराखेको छ। गणतन्त्र सकिएको घोषणा गरिराखेको छ। सबैले यस्तै गर्ने हो भने, सबै मान्छे ती सडकमै जाने हो भने आज नेताहरूले सङ्घीयता र गणतन्त्रको लागि यत्रो ठुलो क्रान्ति, यत्रो ठुलो परिवर्तन, 2007 सालदेखि अविच्छिन्न आएको परिवर्तनहरूमाथि प्रश्न उठ्न सक्छ। अझ राजनीतिक अस्थिरताभित्र हामी 3 दशक 4 दशक बितायौँ, फेरि गणतन्त्रमाथि प्रश्न उठाउँदै राजतन्त्रतिर कति दशक बिताउने हो हामीले? विनाशको कथामा सङ्घर्ष गर्नु यो वैज्ञानिक होइन। पुनर्निर्माणको कथामाथि गौरव गर्दै सङ्घर्ष गर्ने हो भने मात्रै यो मुलुकले एउटा काँचुली फेर्छ। यहाँका युवाहरूलाई यही देशमा रहेर विदेशमा जानबाट घृणा गरेर आफ्नै देश निर्माण गर्नमा गौरव फिल होस्, त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो। त्यसले चाहिँ मुलुक र जनतालाई नयाँ आयामतर्फ लिएर जान्छ। यहाँ त राजनीतिक दलका नेताहरू उद्योगी व्यापारीहरूसँग मार्सी बात खाने र त्यो मार्सी बात खाए बापत अरबौँ कमिसन पनि लिने र ब्याङ्क लोन मिलाइदिने, ब्याङ्कलाई प्रभावमा पार्ने, आर्थिक स्रोतहरूलाई प्रभावमा पार्ने, यही त पुष्टि भएको छ। किन यस्तो भइराखेको छ? यो विषयमा कोही अध्ययन अनुसन्धान गर्दैनन्, यो विषयमा कोही लगानी गर्दैनन्। स्टन्ट र स्कुप राजनीति भइराखेको छ। कसैको कमी कमजोरीमाथि लाइभ प्रसारण गर्यो, कसैको कमी कमजोरीमाथि स्कुप प्रसारण गर्यो, त्यसबाट मिडियामा मार्फत, सामाजिक सञ्जाल मार्फत जनतालाई एउटा भ्रम जनमत जसको इतिहास पनि छैन, वर्तमान स्टन्ट र स्कुप र भविष्य पनि छैन, त्यस्ता मान्छेहरूमा बढ्ता मतदान भएकै कारण आज हङ पार्लिमेन्ट बनेको छ। यो हङ पार्लिमेन्टले कस्तो राजनीतिक स्थायित्व लियो त? 2 महिनाभित्रै जसले प्रधानमन्त्री बनायो, प्रधानमन्त्री बनाउने मान्छेलाई नै न्याकेर पठायो। अझै 5 वर्षभित्र यो गतिविधि कति देखिन्छ?
यो गतिविधिले वास्तवमा राजनीतिक गतिविधिबाट अलग भएर स्वतन्त्रतापूर्वक सोच्ने हो भने नेपाली राजनीतिमा बारम्बार अस्थिरता, बारम्बार पूँजीवादी व्यवस्थामाथि प्रश्न गर्ने तर पूँजीवाद छाड्न नसक्ने यहाँका दलका नेताहरूलाई नैतिकता, प्रतिष्ठित जीवन, मर्यादित जीवन को कुनै लोभै छैन। बदनाम जति होस्, दुर्गतितिर जति होस्, जनताले जतिसुकै दुःख पाउन्, यहाँका अर्थतन्त्र जतिसुकै बिजोग होस्, मतलब छैन। श्रीमतीलाई समानुपातिकमा, छोरीलाई समानुपातिकमा र निर्वाचित भएपछि उनलाई सांसद मन्त्री बनाएर एउटा परिवारको समृद्धितिर मात्रै ध्यान दिएको पाइयो। उच्च वर्ग, शिक्षामा उच्च रहेका, राजनीतिकमा पूर्ण सहभागिता भएका वर्गलाई पनि आरक्षण दिइयो। त्यसकारण आरक्षण व्यवस्था पनि खारेज गर्न जरुरी छ। आरक्षण व्यवस्था मार्फत आउने मान्छेहरू जोसँग पढ्ता पैसा छ तिनै समानुपातिकमा आइराखेका छन्। त्यहाँ योग्यता, क्षमता, आवश्यकताको आधारमा आएको पाइँदैन। जसले पैसा सो गर्न सक्यो त्यस्ता मान्छेहरू मन्त्री परिषदमा, त्यस्ता मान्छेहरू सांसद, त्यस्ता मान्छेहरू राजनीतिक नियुक्तिमा, त्यस्ता मान्छेहरू परराष्ट्र राजदूत जस्ता सम्बन्धमा जबसम्म रहिरहन्छ तबसम्म यहाँका बौद्धिक वर्ग पलायन हुने, यहाँका बौद्धिक वर्गको विकास निर्माण अनुसन्धानमा सहभागिता नहुनु, सेयरिङ नहुनु अनि त्योभन्दा ठुलो दुर्दशा के हुन्छ? यहाँभन्दा ठुलो दुर्दशा जीवनमा कहिले आउन सक्दैन। त्यसकारण सबै युवाहरूले देश नछोड्ने र सबै युवाहरूले हस्तक्षेप गर्ने काम गरौँ भन्दै आजलाई बिदा हुन्छु। म एसटी शेर्पा, जय नेपाल।